दर्शकवृन्द नमस्कार सदाको जस्तै आज पनि यहाँहरूसँग म अर्को प्रेरणादायी सन्देश लिएर आएको छु आशा छ यो सन्देशबाट यहाँको जिन्दगीमा सकारात्मक ऊर्जा थप्नको लागि सहयोग पुग्नेछ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका मोटिभेसनल भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला आउनुहोस् दर्शकवृन्द आजको विषयवस्तुतिर लागौँ एकजना धनी व्यापारीका चार श्रीमतीहरू थिए ती चार श्रीमतीहरूमध्ये पनि उसले सबैभन्दा बढी प्रेम कान्छी श्रीमतीलाई गर्ने गर्थ्यो त्यसैले होला उसले कान्छीको सुख सुविधामा अलिकति पनि कमी नहोस् भन्ने चाहन्थ्यो उसले तेस्रो श्रीमतीलाई पनि माया गर्थ्यो उनी साह्रै सुन्दर थिइन् उनले छाडेर जान्छन् कि भनेर ऊ साह्रै सचेत हुने गर्थ्यो त्यस्तै गरेर उसले दोस्री श्रीमतीलाई पनि माया गर्ने गर्थ्यो उनी असाध्यै समझदार थिइन् व्यापारको सरसल्लाह उनीसँग मात्रै उसले लिने गर्थ्यो हुन पनि दोस्री श्रीमतीले उसलाई कैयौँ पटक सङ्कटबाट जोगाएकी थिइन् दर्शकवृन्द पहिलो श्रीमतीले चाहिँ व्यापारीलाई प्रेम गर्थिन् तर व्यापारीले पहिलो श्रीमतीलाई खासै माया गर्दैनथ्यो जेठी श्रीमतीले व्यापारीको घरबार व्यापार धनमाल रेखदेख गर्ने गर्थिन् तरै पनि व्यापारीले उनलाई खासै वास्ता गर्दैनथ्यो पहिलो पत्नीसँग उ पहिल्यैदेखि उदास थियो रिसाएको थियो दर्शकवृन्द दिन एक दिन व्यापारी ज्यादै बिमार पर्यो उसलाई आफ्नो मृत्यु नजिक छ जस्तो लाग्यो चार चारवटी श्रीमती भएर पनि म मर्ने बेलामा एक एक्लै मर्ने भएँ मरेपछि म साह्रै एक्लो पर्ने भएँ भनेर ऊ साह्रै चिन्तित थियो उसले आफ्ना पत्नीहरूलाई आफ्नो नजिक बोलायो सबैभन्दा पहिले उसले आफ्नो प्यारी कान्छी श्रीमतीलाई बोलाउँछ जसलाई ऊ सबैभन्दा बढी प्रेम गर्थ्यो कान्छी श्रीमतीलाई बोलाएर उसले भन्छ हेर कान्छी तँलाई म सबैभन्दा बढी माया गर्छु महँगा महँगा गरगहना गहना सुख सुविधाबाट पनि मैले तैँलाई कहिल्यै वञ्चित गरिनँ अब म मरेँ भने पनि एक्लो हुने भएँ म चाहन्छु कि मर्ने बेलामा त पनि मसँगै किनकि तैले मलाई साथ दिनुपर्छ के त मसँगै मर्न तयार यस्तो अनौठो प्रश्न आफ्नो श्रीमानको सुनेपछि कान्छी एकछिन केही र एकैछिनमा केही सोचेर उसले भन्छ कहाँ त्यसो गर्न मिल्छ मेरो त के उमेर गएको छ र यस्तो लाउँ लाउँ खमा मरेर हजुरसँग म कहाँ जान सक्छु म त सक्दिनँ जसलाई उसले आजसम्म यति धेरै प्रेम गरेको थियो उसैबाट यस्तो जवाफ पाउँदा ऊ साह्रै मर्माहत भयो कान्छीले नमाने पनि तेस्रो श्रीमतीले मान्छे कि भनेर उसले तेस्रो श्रीमतीलाई सोध्छ श्रीमतीहरूमा सबैभन्दा राम्री तिमी नै छौ म चाहन्छु तिमी पनि मसँगै मर र मरेपछि हामी सँगै बसौँला हुन्न प्रत्युत्तरमा तेस्रो श्रीमतीले भनिन् म यति सुन्दर छु आधा उमेर अझै बाँकी छ हजुरको मृत्यु भएपछि म मा अर्को मानिससँग बिहे गरी घरझम गर्ने विचार गरेको छु कहाँ म तपाईँसँग मर्न सक्छु तेस्रो श्रीमतीको यस्तो कुरा सुनेपछि उसले फेरि अन्तिम आशाको रूपमा दोस्रो श्रीमतीलाई बोलाएर भन्छ हेर माइली तैँले मेरो सबै सङ्कट टहरू दुर् गरी मेरो जिन्दगीको सुख दुःखमा साथ दिइस म मरे भने पनि मसँगै मर्न ल म मरेपछि पनि हामी सँगै बसौँला ल व्यापारीको यस्तो कुरा सुनेपछि दोस्रो श्रीमतीले भन्छ मलाई माफ गर्नुहोस् हजुर यो पटक म हजुरलाई साथ दिन सक्दिनँ जिन्दगीभरि त मैले साथ दिएँ होला तर तर मेरो अझै आधा जीवन छ म तपाईँसँग सँगै मर्न सक्दिनँ हजुर माफ गर्नुहोस् दशकवृन्द यी सबै घटनाहरू सँगै बसेर हेरिरहेकी जेठी श्रीमतीले यति कुरा सुनिसकेपछि लामो सास तान्दै भन्छन् म तपाईँ जान चाहन्छु श्रीमान मृत्युले पनि मलाई हजुरसँगै अलग गर्न सक्दैन पहिलो उसले कहिल्यै राम्रो व्यवहार गरेको थिएन तैपनि श्रीमतीको यस्तो कुरा सुनेपछि उसले निहालेर हेर्छ ऊ निकै दुब्ले रोगी कमजोर र पातली भएकी थिएकी थिठी श्रीमतीको यस्तो कुरा सुनेपछि व्यापारीले भन्छ ओहो मैले त तिमी मसँग छौ भनेर पनि आजसम्म बिर्सिएको थिएँ वास्तवमा आज मलाई ख्याल भयो कि जिन्दगीमा त मैले तिम्रो पो बढी ख्याल्नु पर्ने रहेछ तिमीलाई पो बढी माया दिनु रहेछ तर तर मैले माया अन्य कसैलाई नै दिएर मलाई अन्तिम चरणमा आएर मलाई माफ गर ल किनकि किनकि अन्तिममा साथ दिने त मेरो तिमी श्रीमती नै रहेछौ दशकवृन्द यो कथामा भने जस्तै वास्तवमा यो व्यापारीका चार पत्नीहरू भनेका को हुन् त आउनुहोस् म तपाईँलाई बताउँछु कान्छी पत्नी हो हाम्रो शरीर यसलाई जति माया गरे पनि मर्ने बेलामा यो शरीरले हामीलाई छोडिदिन्छ यो कथामा भनेको त्यस यस्तो श्रीमती हो हामीले जिन्दगीभरि कमाएको धन सम्पत्ति हामी मरेरै गयौँ भने पनि यो धन सम्पत्तिलाई अरू नै कसैले भोग चलन गर्छन् दर्शकब्रिन यो कथामा भनेको दोस्रो श्रीमती यानि कि माइली पत्नी हो हाम्रो परिवार हामी बाँचुन्जेल त परिवार हामीसँगै हुन्छ हामीलाई सरसल्लाह मद्दत गर्छ तर तर हामी मरेपछि परिवारसँगै जाँदैन परिवारले पनि हामीलाई बिस्तारै बिर्सिँदै जान्छ तर दर्शकवृन्द यो कथामा भनेको जेठी पत्नी भनेको को होला भन्नुहोस् त यो कथामा उल्लेख गरिएको जेठो पत्नी हो हाम्रो आत्मा धन सम्पत्ति परिवार मोह सांसारिकता कैयौँ चिजको पछि भाग्दा भाग्दै हामीले आफ आत्मालाई चाहिँ बिर्सिरहेका हुन्छौँ जबकि जबकि मृत्युपछि हामी सँगै हुने चिज एउटा मात्रै हो कि त्यो हो हाम्रो आत्मा यसर्थ यस्तो त जिन्दगीभरि आत्मा शुद्धिकरण र आत्मसन्तुष्टिले नै जीवनमा परिपूर्णता दिने गर्छ उसो भए उसो भए एउटा सन्तुलित जीवन भनेको के हो त आउनुहोस् म यहाँलाई बहुतै रोचक प्रसङ्गको साथमा बताउँछु पाहुलो कोइलो एक प्रसिद्ध लेखक हुन् उनले लेखेको एक चर्चित पुस्तक छ जसको नाम हो अल्केमिस्ट अर्थात् अर्थात् नेपालीमा किमियागर अल्केमिस्टमा पाहुलो कोइलोले बताएका धेरै प्रेरणादायी प्रसङ्गहरूमध्ये एक प्रसङ्ग हो सुखी जीवनको सम्बन्धमा सुखी जीवन बाँच्ने सूत्र के हो त भन्ने सम्बन्धमा कोहिलोले बताएको त्यो सुन्दर कहानी आज म यहाँहरूलाई पस्किन गइरहेको छु दर्शकवृन्द एक धनी व्यक्तिको छोरा सुखको खोजीमा थियो उसलाई हर दिन जिन्दगी कसरी सुखीमय हुन सक्छ भन्ने प्रश्नले सताउने गर्थ्यो यस्तैमा यस्तैमा एक दिन उसका बाबाले उसलाई त्यस सहरको एक प्रसिद्ध दार्शनिकको घरमा पठाउँछन् जब त्यो केटा दार्शनिकको घरमा पुग्छ दर्शक दिन दार्शनिक आफ्नो आन्तरिक काममा अति नै व्यस्त थिए ऊ किन आएको भन्ने थाहा पाएपछि उनले त्यो केटोलाई भन्छन् भाइ तिमी एकछिन मेरो घर पुस्तकालय बगैँचा घुम्दै गर त्यतिन्जेल म मेरो काम पनि सक्छु र त्यसपछि बल्ल तिमीलाई म जीवनमा खुशी कसरी पाइन्छ भन्ने रहस्य बताउने छु तर तर एउटा सर्त छ कि तिमीले मेरो बगैँचा पुस्तकालय घर घुम्ने बेलामा यो चम्चा पनि एक हातमा सँगै लिएर हिँड्नुपर्नेछ र र यसमा भएको तेल एक थोपा पनि तिमीले भुइँमा खसाउनु हुँदैन दार्शनीको यस्तो आज्ञा बमोजिम उसले तेलले भरिएको उक्त चम्चा एक हातमा लिएर बगैँचा घुम्न निस्किन्छ बगैँचा घुमिसकेपछि ऊ पुस्तकालय र आर्ट ग्यालेरीमा प्रवेश गर्छ त्यसपछि उसले दार्शनिकको दरबार जत्रो घर पनि घुमिसक्छ र झन्डै बिस मिनट पछि ऊ पहिलेकै स्थानमा आउँछ जहाँ जहाँ उसलाई नै पर्खेर दार्शनिक बसिरहेका थिए चम्चामा रहेको तेल एक थोपा पनि कतै भुइँमा खस्छ कि भन्ने डरले भयभीत भएको त्यो व्यक्ति चिट चिट पसिना काट्दै काट्दै दार्शनिकको नजिक उभिएको थियो दर्शकवृन्द यस्तैमा दार्शनिकले उसलाई सोच्छन् कि भाइ मैले मेरो बगैँचामा जापानबाट ल्याएको चेरीको बोट रोपेको थिएँ के तिमीले त्यहाँ सुन्दर चेरी को फुल फुलेको देख्यौ उसले आश्चर्य भावमा देखिन भनेर टाउको हल्लाउँछ फेरि उनले सोध्छन् त्यहाँ मैले ब्राजिलबाट ल्याएर रोपेको सप्तरङ्गी गुलाबको फुल रोपेको थिएँ के तिमीले त्यो गुलाबलाई देख्यौ त्यो व्यक्तिले भन्छ देखिन सर ठिकै छ तिमी मेरो पुस्तकालय र आर्ट ग्यालेरी पनि घुम्यौ नि है में में के तिमीले त्यहाँ पिकासोले बनाएको ठुलो चित्र देख्यौ उसले भन्छ देखिन सर ल ठिकै छ तिमीले मेरो घर पनि त घुम्यौ तिमीले मेरो घरको पिँढीमा ओछ्याएका संसारकै बहुमूल्य सेतो मार्बल देख्यौ उसले यो योचोटि पनि देखिन सर भनेर निराश हुँदै जवाफ दिन्छ यस्तो कुरा सुनेपछि दार्शनिकले आश्चर्यमा प्रश्न गर्छन् एथेन्जेल घुम्दा तिमीले उसो भए के कुरा देख्यौ त त्यो व्यक्तिले निराश हुँदै जवाफ दिन्छ सर मैले त केही पनि चिज देखिनँ किनकि किनकि मेरो ध्यान यो चम्चामा रहेको तेलमा यति धेरै केन्द्रित भयो कि मैले केवल यो तेल कसरी जोगाउने कसरी पोखिन नदिने भन्नेतिर मात्रै सोचेँ बगैँचा र अन्य ठाउँको सुन्दरतामा त मैले ध्यानै दिन सकिनँ यस्तो कुरा सुनेपछि दार्शनिकले लामो स्वास्तान्दै भन्छन् ल ल उसु भए फेरि जाऊ र मैले भनेका कुराहरू हेरेर आऊ ल यो चोटि पनि तिमीले यो चम्चाको तेललाई चाहिँ सँगै लगेर जानुपर्छ दर्शक दिन त्यो मान्छे फेरि अघि घुमेको ठाउँमा जान्छ उसले त्यहाँ सुन्दर फुलहरू फुलेको देख्छ भमराहरू डुलेको देख्छ सुन्दर चित्रहरू र महा महान महान् पेन्टरहरूले पेन्ट गरेका पेन्टिङहरू मूर्तिहरू र बहुमूल्य मार्बलहरू सबै कुराहरू उसले देख्छ र बहुतै खुसी हुँदै फर्किन्छ अब फेरि दार्शनिकले सोध्छन् के तिमीले अघि भनेका जति सबै सुन्दर चिजहरू देख्यौ उसले उत्साहित हुँदै भन्छ देखेँ नि सर सबै चिज देखेँ मैले यस्तो कुरा सुनेपछि दार्शनिकले उसले समातेको चम्चातिर हेर्दै भन्छन् अनि चम्चाको तेल नि तेल उसले ह भन्दै चम्चातिर हेर्छ त चम्चामा एक थोपा तेल पनि बाँकी छैन उसले दुखी हुँदै भन्छ माफ गर्नु हजुर अहिले म घुमिरहँदा आफ्नो घुमाइमा यति व्यस्त मस्त भएछु कि चम्चाको तेल पोख्नु हुँदैन भन्ने त मलाई हेक्कासम्म पनि भएन ठिकै छ सर यो चम्चाको तेलका कुरा नगरौ म त म त जीवन कसरी खुसी बनाउने भन्ने कुरा सिक्न आएको सिधै त्यो कुरा सिकाइदिनु न तब दार्शनिकले मुस्कुराउँदै भन्छन् प्रिय बालक जीवन सुखी त्यो बेला हुन्छ जब तिमीले घुमिरहँदा बाहिरी सुन्दरतालाई पनि हेर्छौ र र चम्चाको तेललाई पनि पोखिन दिँदैनौ यसलाई म फेरि दोहोऱ्याउँछु प्रिय बालक जीवन सुखी त्यो बेला हुन्छ जब तिमीले घुमिरहँदा बाहिरी सुन्दरतालाई पनि हेर्छौ र र चम्चाको तेललाई पनि पोखिन दिँदैनौ अर्थात् अर्थात् बाहिरी बगैँचाको सुन्दरता भनेको धन सम्पत्ति अयस आराम र मनोरञ्जन हो भने चम्चाको तेल भनेको हाम्रो जीवनको सपना अर्थात् आफ्नो जीवनको मुख्य उद्देश्य यसर्थ एउटा भनाइ छ मान्छेको जीवनमा दुई दिन बहुतै महत्त्वपूर्ण हुन्छन् रे पहिलो दिन जुन दिन तिमी यस्ता जन्मियौ र दोस्रो महत्त्वपूर्ण दिन त्यो दिन जुन दिन तिमीले पत्ता लगायौ कि की आफू किन जन्मिए भनेर यदि जीवनमा आफू केका लागि जन्मेको भनेर पत्ता लगाउन सकियो र त्यसकै लागि बाँचियो भने त्यो नै एउटा सार्थक जिन्दगी हो दर्शकबिन यहाँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो यदि राम्रो लाग्यो भने भिडियोमा लाइक गर्न र साथीहरूसँग सेयर गर्न नबिर्सिनु होला यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका मोटिभेसनल भिडियोहरू हेर्नको लागि च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला भोलि फेरि अर्को नयाँ भिडियो तबसम्मको लागि बिदा दिनुहोस् धन्यवाद